नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी विशेष गरी समसामयिक विषयमा संवाद गर्छौं र त्यसमा पनि नेपालमा रोजगारको अवस्था के छ, युवाको अवस्था के छ र सँगसँगै सरकारले युवाहरूको लागि कस्तो खालको कार्यक्रम ल्याइरहेको छ र ल्याउनु पर्छ लगायतका विषयमा संवाद गर्ने गर्छौं। अहिले नेपालको सन्दर्भमा चर्चा गर्ने हो भने लाखौं युवाहरू अवसरको लागि, रोजगारको लागि विदेश पलायन भइरहेका छन्। ती शैक्षिक बेरोजगारलाई हामीले नेपालमा राखेर रोजगार दिन भने सकेका छैनौं र ती युवाहरूले स्वदेशमा बसेर लगानी गरेर बिजनेस व्यापार उद्यमी बन्ने खालको वातावरण पनि नभएको गुनासो गरिरहेका छन्। आज हामी विशेष गरी नेपालमा रहेका युवा वर्गहरूको अवस्था के छ, युवाहरू के चाहन्छन् र उनीहरूलाई विकाससँग, समृद्धिसँग, रोजगारसँग कसरी जोड्न सकिन्छ, यो समसामयिक विषयमा संवाद गर्नको लागि नेकपा एकीकृत समाजवादी पार्टीका युवा नेता, त्यसैगरी उहाँ युवा व्यवसायी पनि हुन्छ, उद्यमी पनि हुनुहुन्छ, ब्रजेश कुमार सिंहलाई आजको यो संवादमा हामीले बोलाएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। सर्वप्रथम त नेपालमा युवाहरूको अवस्थाको बारेमा चर्चा गरौँ। के छ वर्तमान अवस्था? अहिले सर्वप्रथम त म यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु मेरो कुरा राख्ने मौका दिनुभएकोमा। अब अहिले नेपालको कन्टेक्स्टको कुरा गर्दाखेरि युवाहरूको, स्पेसली युवाहरूको कुरा गर्दाखेरि सामाजिक, सांस्कृतिक र इभन दो विकास निर्माणका पनि कुराहरूमा युवाहरूको विदेश पलायनको जरियाले यी तीनटै तत्त्वमा, यी तीनटै फ्याक्टरमा चाहिँ कमी आएको मैले महसुस गरेको छु। अब हजुर गाउँमा जानुहोस्, गाउँमा पहिलाको जस्तो जुन एउटा सांस्कृतिक रूपमा भयो, सामाजिक रूपमा कुनै काममा एउटा मोटिभेसनल आउँथ्यो, आज अधिकांश गाउँहरू युवाविहीन छन् र अलिकति जुन युवाहरू त्यहाँ जुन छन् तिनीहरू आफ्नो रोजगारको खेतीको, रोजगारको अपर्च्युनिटी नपाएर चाहिँ अब बाध्य भएछन् केही नेगेटिभ तत्त्व, नेगेटिभ काममा जानको लागि। कोही रोजगारी नपाएर यतिकै भौतारिएर बसिरहेका छन् र केही चाहिँ गलत बाटोमा छन् र जो केटाहरू, जो युवाहरू सही बाटोमा छन् तिनीहरूलाई राज्यले चाहिँ सही मूल्याङ्कन र सही अवसर चाहिँ दिएन। राज्यले चाहिँ भूमिकाविहीन अवस्थामा छ अहिले अधिकांश। मैले सबैको कुरा गर्न प्राय मेजोरिटीको कुरा मैले हजुर 18 वर्षदेखि 40 वर्षको युवाहरू हजुर अहिले चाहिँ कामको खोजीमा भौतारिरहेका छन्। त्यसमा पनि शैक्षिक बेरोजगारी है, शैक्षिक बेरोजगारी, शिक्षालाई हामीले रोजगारसँग, उत्पादनसँग जोड्न सकेनौँ। एकदम। अब 2000 हजुरको 19 की सर्वेक्षण गर्दाखेरि, 2019 को सर्वेक्षण गर्दाखेरि हजुरको लगभग 16 लाखदेखि 20 लाख युवाहरू पढे लेखेकाहरू यो नेपालको रोजगारीको मार्केटमा आउँछ। पढे लेखेका 16 देखि 20 लाखसम्म युवाहरू पढे लेखेका, सिप दक्ष भएका, तर तिनीहरूले नेपाली रोजगारमा जम्मा 5% मात्र तिनीहरूले चाहिँ रोजगार पाउँछन्। अरू कहाँ जान्छन् त ती? 16 देखि 20 लाख युवाहरूले 5% मात्रै काम पाउँछन् भने 95% कहाँ जान्छन्? 95% मैले ठ्याक्कै अनुपात मैले हजुरलाई बताएँ। मेजोरिटी विदेश, अब खाडी मुलुकमा जान्छन्। हजुर। अब तराईकै कुरा गर्दाखेरि गरिबी यति चरम सीमामा छन् कि हरेक युवाहरूलाई एउटा राम्रो एउटा जीवन बाँच्ने, एउटा आफ्नो घर परिवारसँग एउटा रहर हुन्छ तिनीहरूलाई। अब रोजगारी नपाइसकेपछि उसले त आफ्नो एउटा फन्डामेन्टल निडलाई पुरा गर्नको लागि त कति न कति त जान्छन्। अब राज्यले उसलाई के भन्छ अपर्च्युनिटी नदिइसकेपछि, राज्यले उसको दक्षता अनुसारको स्वरोजगार नदिइसकेपछि उनीहरू विदेश जान चाहिँ बाध्य हुन्छन्। हजुर। र केही युवाहरू जो निजी क्षेत्रतर्फ आकर्षित छन्, जुन आफ्नो लगानीमा केही गर्न खोजिरहेको छन्, कृषिमा पनि गर्न खोजिरहेको छ भने, अब लौ न हेरौँ हाम्रो कृषि प्रधान देश, एउटा अब भनौँ न तराईमा गएर हेर्नुहोस् त मल बिना किसानहरू चाहिँ एकदम तडपेर मरिरहेका छन्। मैले हेरेको छु, मेरै साथीहरूले, धेरैजसो साथीहरूले रौतहटमा कृषिमा चाहिँ यो उखु व्यवसाय चाहिँ गरेका छन्। 4 साल पहिलाको उखुको पैसा अहिलेसम्म पाएको छन् र त्यो उखु खेती गर्नमा हजुरको म्याक्सिमम हजुरको लगभग 16 देखि 20 लाख रुपियाँसम्मको लगानी लाग्छ त्यहाँ। अनि त्यो लगानी गरेको पैसा 4 वर्ष भइगयो अहिलेसम्म राज्यले उसलाई उपलब्ध गराउन सकेको छैन। त्यो चिनी मिलवालाहरूले वातावरण छैन, लगानी गरेको पनि उठ्दैन। अब एक त राज्यले
अपर्च्युनिटी नदिने, त्यस्तो स्रोत र साधन नदिने, हजुर अनि निजी लगानीमा एउटा सामूहिक लगानीमा केही गर्दाखेरि हामीले त्यो पैसा निस्काउनको लागि तराईबाट काठमाडौँको माइतीघर मण्डेलामा आएर आन्दोलन गर्नुपर्छ। धरना दिनुपर्ने। अब योभन्दा खाली लाग्दो अवस्था के हुन सक्छ? भनेपछि युवावर्ग नेपालमै काम गर्न चाहन्छन्, अवसरको खोजीमा चाहन्छन्। छन्, तर नेपाली राज्यले त्यो वातावरण दिएको छैन, त्यो माहौल, त्यो अवसर चाहिँ दिएको छैन। अब नेपाल प्रधानमन्त्री कृषि कार्यक्रम आयो नि, यसले केही टेवा पुर्याउँथे युवाहरूलाई? यस्तो छ, अब नेपालमा युवाहरूको लागि कार्यक्रमहरू थुप्रै छन्, तर त्यो कार्यक्रमहरू चाहिँ माथिबाट तलसम्म आउँदै बाटोमै राज्यकै मान्छेहरूबाट त्यो शोषित हुन्छन्। त्यो तलको निडी मान्छेसँग, निडी युथसँग जाँदैन। अब हजुरको प्रधानमन्त्री स्वरोजगारका कुरा गरौँ। प्रधानमन्त्री स्वरोजगारका कुराहरू गर्दाखेरि प्रधानमन्त्री स्वरोजगार अन्तर्गतका जुन रोजगारी छ त्यो यहाँबाट डाइरेक्ट अब स्थानीय सरकारमा जान्छ। अब स्थानीय सरकारमा तपाईँ जानुभयो भने पहिलाकै जस्तै म्याक्सिमम कुरा गर्छु, म सबैको कुरा गर्दिनँ, तर म्याक्सिमम भन्नाले सबै ठाउँमा अब स्थानीय मेयरहरूको आफन्तवादको कृपा छन्। जो मेयर छ उसैको भाइ भतिजो हुनु पर्यो त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा। त्यो जसको लागि निडमा गएको छ, जोसँग दक्षता छ, जोसँग सिप छ, जोसँग लक्षित अपेक्षित गरेर राज्यले पठाएको छ, त्यसलाई चाहिँ पाएको छैन। अब स्थानीय सरकार पनि त्यहाँको युवाहरूलाई चाहिँ कसरी म बाँधेर राखौँ, कसरी यिनीहरूलाई एउटा सिपमूलक तालिम दिएर उनीहरूलाई स्वरोजगार दिनु भने उद्यमी बनाऊ हैन। अब राज्यको षड्यन्त्रमा पनि उनीहरूले आफ्नै नातावाद कृपावादहरूलाई प्रोत्साहित गर्ने र निजी क्षेत्रको कुरा गर्नुहुन्छ। निजी क्षेत्र जस्तैमा हजुरको ब्याङ्किङ सेक्टर भयो, नेपाल राष्ट्र भइगयो, नेपाल ब्याङ्क लिमिटेड भइगयो, यिनीहरूमा के छ भने अब एक दुईवटा राज्यले नै एक दुईवटा स्किमहरू युवाको लागि ल्याएको छन्, जसरी युवा उद्यमी कर्जा। अब युवा उद्यमी कर्जाको लागि अब नेपालमा यता राष्ट्रिय युवा परिषद भन्ने पनि छन्, युवाहरूको काम कर्तव्यलाई अलिकति बाटो हेराइदिने भनेर। अब यहाँ जति कुरा गरेँ नि, जति ट्रेनिङ दिएँ नि मैले तल लेभलमा आफ्नै आँखाले र मैले आफै प्रयत्न गरेको कुरामा, ब्याङ्कमा जाँदाखेरि बिना धितो भनेर बिना धितो राखेर लोन प्रवाह गर्छन्। अब युवाले कहाँ धितो राख्न सक्नु? अब युवासँग त केही छैन, प्रमाणपत्र मात्रै छ त्यहाँ ब्याङ्क। अब यहाँ एउटा के भन्छ युवा स्वरोजगारले भन्छ ब्याङ्कसँग तपाईँहरू कुरा गर्नुहोस्। ब्याङ्कमा कुरा गर्न जाँदाखेरि ऊ त्यहाँको लोकल म्यानेजरले अब 10वटा युवालाई कर्जाको लागि त्यो फेसिलिटी आएको छ, अनि त्यो 10वटामा 5-6वटा त्यो म्यानेजरको आफ्नै भाइ भतिजो। राज्यको निकायमा पनि आफन्तवाद कृपावाद छ र यता निजी सेक्टरमा पनि हजुरको आफन्तवाद कृपावाद देखिएको छ। भनेपछि वास्तवमै ती व्यवसायीहरू जो बन्न चाहन्छन्, काम गर्न चाहन्छन्, नेपालमै लगानी गर्न चाहन्छन्, उनीहरूको लागि त्यो माहौल, त्यो वातावरण छैन। सबैबाट चाहिँ एउटा अप्ठ्यारो स्थिति छ। एकदम एक वर्डमा भन्दाखेरि युवाहरूको अहिले स्थिति एकदम कहाली लाग्दो। कस्तो खालको नेपालमा बिजनेस व्यापार चल्न सक्छ? यस्तो छ, नेपाली बजारमा नेपाली जनताहरू धेरै सोझा जनता छन्। यदि तपाईँले उचित मूल्यमा, उचित साधन स्रोतमा यदि उचित फेसिलिटी गर्नुभयो भने यहाँ कुनै पनि यस्तो व्यवसाय छैन जो चल्दैन, सबै चल्छ। अब म हजुरलाई भन्छु, अहिले कति प्रकारको बजार छ? काठमाडौँमा हजुरको हेर्नुहोस्, एउटा के भन्छ रेडिमेडको एउटा मार्केट छुट्टी छ जुन कपडाहरू हामी भन्छौँ, एउटा खाद्यान्नको मार्केट छुट्टी छ जुन खाद्यान्नको हजुरको कुलेश्वर कालीमाटीको कुरा गरौँ, यता खाद्यान्नको भइगयो होइन, र एउटा अनलाइन बिजनेसको कुरा गरौँ। यो तिनवटामा, यो तिनटै सेक्टरमा हेर्नुभयो भने नेपाली युवा उद्यमीहरू धेरै कम छन्, तर बाहिरका मान्छेहरू बढी छन्। कुलेश्वरमा जुन कृषि सामग्री लिमिटेडको छेउभरिको जति पनि स्टल छन्, अब त्यसमा भन्नु पर्दाखेरि थोरै नेपाली छन्, तर बाहिर के हो त? कारण कस्तो छ भने त्यहाँसम्म पहुँच किन पुग्न सकेनन्? अब त्यसमा यस्तो छ, व्यवसाय किन बन्न सकेनन् नेपालीहरू? अब मैले भनिरहेको छु, अब केही तत्त्वलाई मैले हेरेको छु, मैले प्र्याक्टिकल कुरा गर्दाखेरि केही व्यवसायहरू इन्डियन पनि छन् त्यहाँ, इन्डियन छन् बट दे हेभ अ सिटिजनसिप। अब सिटिजनसिप भइसकेपछि त त्यो कसरी पायो थाहा छैन, उसलाई नेपाली बोल्न पनि आउँदैन, ऊ कसरी नेपाली भयो? नागरिकता छ, फेरि नागरिकता छ।
अब इन्डिया जस्तो ठुलो राज्य भएको देशमा उनीहरूको त अब प्रधानमन्त्री स्वरोजगार कुन कुन रोजगारबाट धेरै जस्तो युवाहरूलाई फेसिलिटी दिने कुरा आउँछन्। अब उनीहरूको पुँजी हाम्रो लेभलमा अलिकति बढी नै हुन्छन्। अब जहाँनिर अब हामी 2 लाख कुनै चिजमा लगानी गर्छौँ र उसले 2 लाख लगायो भने उसको त 3,60,000 नेपाली भयो नि त। त्यो हुनको कारणले गर्दाखेरि पनि अब कुनै मूल्यमा सपोज हामीले अब आपकै व्यवसाय गरौँ होइन, आपकै व्यवसायमा मैले अब क्यारेटको अब 20,00,000 भनौँ न, अब क्यारेटको मैले 2,000 राखेँ। अब ऊ बाहिरको मान्छे ह्याभिङ नेपाली सिटिजन उसले आएर 1,800 को लगाइदिन्छ क्यारेट। अनि नेपालीलाई त हाम्रो जनतालाई त सस्तो, उपभोक्तालाई त सस्तो चाहियो, सस्तोमा गुणस्तरीय भएको सामान चाहियो। अनि उसले के गर्छ भने त्यो 1,800 वालाको मार्केटलाई चाहिँ बढी प्रोलास्ट गर्छ। अनि त्यस कारणले गर्दाखेरि अनि यो पनि फ्याक्टर, मैले भित्रको यो मेकानिजमको कुरा गरेँ, यो फ्याक्टरले गर्दाखेरि पनि अलिकति यो हामी युवा उद्यमीहरू अलिकति अनफेसिलिटेट फिल भएको जस्तो मलाई लाग्छ। अब तपाईँको पनि कृषि फर्म छ होइन? हजुर। त्यसमा चाहिँ के छ, कहिलेदेखि यो व्यवसाय सुरु गर्नुभयो? यस्तो छ, मैले हाम्रो के छ भने मेरो चाहिँ त्यहाँ एउटा खाद्यान्नको छ अनि पशुपति खाद्यान्न सप्लायर र एउटा पशुपति फ्रुट सप्लायर। अनि दुईटी कुलेश्वरमै छ अहिले। अनि बिचमा त अलिकति यो पहिला हामीले त इन्डियाबाट सामान ल्याएर अनि यहाँ चाहिँ होलसेललाई बिक्री गर्ने। इन्डियाबाटै ल्याउनु? के ल्याउनु? इन्डियाबाट पहिला खाद्यान्नको सामानहरू आउँथ्यो हाम्रो ग्रुपले चाहिँ हाम्रो। हजुर, दाल चामल खाद्यान्नमा नेपालमा उत्पादन हुन्छ, नेपालको पनि हामी ल्याउँछौँ, तर अब त्यति जतिको उत्पादन चाहिँ नेपालमा हुँदैन। तर आयात सरकारले के भनेको छैन? अब बजेटमा पनि आयातलाई रोक्ने, निरुत्साहित गर्ने, अब निर्यातलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। आयातलाई रोक्नुभन्दा पहिला मतलब निर्यातलाई बाहिरबाट कुनै सामान भित्र प्रिटेन्ड गर्नुभन्दा पहिला नेपालमा भएको उपलब्धिलाई नेपालमा त उत्पादनसँग जोड्नु पर्यो नि त पहिला। अब यतातर्फ तपाईँ भन्नुहुन्छ कृषिमा हेर्नु न, अब कृषकहरू खाद मल बिना तडपिरहेका छन्, अनि एकातर्फ तपाईँ भन्नुहुन्छ कि यो त म खाद्यान्नको प्रोडक्टलाई म बढाउँछु। यो सम्भव कुरा हो नि त, यो त प्र्याक्टिकल कुरा भएन नि त। यो त हाम्रो अहिलेको वर्तमान राजनीतिकरणको नेताहरूको जस्तै कुरा भएको, सैद्धान्तिकमा हो, जसलाई भनौँ न भाषण गर्नुमा, बोल्नुमा, अब स्पिच दिनुमा, इन्टरभ्यू दिनुमा अर्कै सिद्धान्तको कुरा गर्ने, तर व्यवहारिकमा चाहिँ छुट्टीको कुरा गर्ने। व्यवहारमा हुनु पर्यो नि त। आखिर यो देशमा अहिलेसम्म 80 लाख युवा विद्यार्थीहरू बाहिर छन्। अनि राज्यले गम्भीर हुनु पर्दैन? समाज बनाउने, देश बनाउने त युवा वर्ग हो नि। अनि त्यो युवा वर्गहरूलाई अब निजीकरण भएका व्यवसायको पनि अवस्था नाजुक छ हैन? एकदम नाजुक छैन नि त। अब बिचमै पेट्रोलको भाव बढाइदिएको रहेछ। पेट्रोलको भाव बढिसकेपछि हजुरको यो ट्रान्सपोर्टवालाहरूले पनि उनीहरूको मार्जिन बढ्ने हुन्छ। उनीहरूको पहिला 10,000 को गाडी आउँथ्यो, अहिले त्यो 12,000 को लिन्छ। अनि यो सानो सानो के भन्छ यो ग्यापहरूले पनि एउटा उद्यमीहरूलाई चाहिँ डिसएपोइन्टेड गराउँछ। अनि यस्ता कुरामा पनि राज्यले चाहिँ करको कुरा, राजनीतिक सेवा सुविधा पनि छ नि तपाईहरुको। करमा पनि सहुलियत लोनको कुरा होला। करमा पनि कुरा गर्दाखेरि अब युवाहरूको लागि जो युवा वर्गदेखि 16 देखि 40 वर्गका युवाहरू जो उद्यमीमा छन्, जो उद्यम गरेर केही गर्न चाहन्छन्, उनीहरूको लागि एउटा विशेष प्याकेज राज्यले कर तिर्दाखेरि भान्सारमा गएर हेर्नु त। अब हामीलाई एउटै सामानको कहिलेकाहीँ यो हाकिम अलिकति नराम्रो भयो भने एउटै कुराको 2 चोटि कर तिरेको हुन्छ, नत्र भने ल्याएर सिधै सामान त्यहाँ हाले। अब भर्खर फ्रुट्सकै हाम्रो ग्रुपको त्यो पशुपति ग्रुप एन्ड सप्लायरको फ्रुट्स आउँदाखेरि अब त्यहाँ हाम्रो सबै कागजहरू ठिक छन् त्यहाँ, तर भान्सारमा के गर्छ भने अब उनीहरूको अलिकति चित्त बुझेन भने यतिकै केही अब उनीहरूलाई सेटिस्फाई गर्न सकेन भने 2 दिनसम्म यतिकै गाडीलाई होल्ड गरिदिन्छ। अब हाम्रो त त्यो काँचो पदार्थ हो, 2 दिन भयो भने त्यो त कुहिर जान्छ, बिग्रिन्छ। त्यो खण्डमा त हामीले जे भने पनि हामीले मान्नु पर्यो नि त। तपाईको फर्ममा चाहिँ के पाइन्छ? खासमा खाद्यान्नकै सामानहरू पाइन्छ, खाद्यान्न दैनिक उपभोक्ताको सामानहरू। सेवा चाहिँ कहाँ पुगेको छ अहिलेसम्म? अहिले हामीले अब हाम्रो 4 जनाको ग्रुप हो, 4 जना युवाहरूकै ग्रुप हो। अनि 4टा जनाले के भन्छ हाम्रो सबको डिभिजन छ, एउटाले मार्केटिङ गर्ने, एउटाले मात्र
माथिको मोनिटरिङ गर्ने हैन एउटाले अब लगानी त हामी चारैजनाकै हो त्यहाँ हजुर तर अहिले खास गरेर अलिकति यो बजारको अलि आसार मसानमा अलिकति मार्केट चाहिँ त्यति मार्केट छैन अलिकति ढिम्मा मार्केट छ अलिकति हजुर व्यवसायहरू के चाहन्छन् उहाँको समस्या सुविधाहरूमा के चाहन्छन् अब व्यवसायिकहरूको सुविधा भन्दाखेरि पनि राज्यले कमसे कम उनीहरूलाई यो व्यवसाय गर्दाखेरि कमसे कम ब्याङ्किङबाट जुन सुविधा छ सहुलियत ऋण ऊ चाहिँ एकदम निडी लक्षित मान्छेलाई चाहिँ दिन लगाइदिनु पर्यो हजुर अब अहिलेको म आफै ब्याङ्कमा युवा उद्यमीको लागि म आफै गएको थिएँ अनि त्यहाँ भन्छ होइन जति जुन प्रावधान आए पनि धितो त राख्नै पर्छ शैक्षिक प्रमाणपत्र राखेर लोन दिने 25 लाख छैन पाएन म आफै गएको थिएँ मैले पाएन यो प्र्याक्टिकलीमा अब अरू कसैले ब्याङ्कहरूले के गर्छ ब्याङ्कहरूले दिनलाई दिन्छ तर आफन्तवादले दिन्छ त्यो म्यानेजरको आफ्नो भाइलाई दिन्छ आफ्नो बुहारीलाई दिन्छ आफ्नो चिने जानेको मान्छेले दिन्छ लक्षित वर्गलाई चाहिँ दिँदैन जसलाई निड उसलाई दिँदैन हामीहरूलाई त अस्ति कुरा गर्दाखेरि होइन राख्नै पर्छ यो के भन्छ यो धितो भन्छ धितो राख्नै पर्छ बल्ल हामी के प्रोसिड गर्न सक्छौँ नत्र भने गर्न सक्दैनौँ भन्ने कुरा गरौँ अनि अहिले तपाईँको व्यवसाय चाहिँ कसरी सञ्चालित छ केही समस्या अप्ठ्यारोहरू छ कि छैन बाहिरबाट सामान आउँदाखेरि भन्सारको केही होला अप्ठ्यारो के छ अहिले अब अप्ठ्यारो सामान्य रूपमा अगाडि चलिरहेको छ सामानको अभाव हुने मूल्य पनि बढ्या हो अब यस्तो छ सामानको अभाव भन्नाले यही खाद्यान्नकै अलिकति नेपालमा यो मलको अभाव हुँदाखेरि अब पारिपट्टिका मान्छेहरूलाई त थाहा भइहाल्छ कि यतापट्टिको स्टकेज अलिकति कमजोर छ अनि त्यो फिल हुँदाखेरि उता अलिकति मार्जिन चाहिँ थपिदिने बढाइदिने त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई कम्प्लेक्सिटी चाहिँ फेस गरेको हुनुपर्छ त्यहाँ अनि यो हाम्रो अब स्टलकै कुरा गरौँ हाम्रो कालीमाटीहरूतर्फको कुरा गरौँ यो कुलेश्वरतर्फको कुरा गर्दाखेरि सस्तो तरकारी खान पाइन्छ नि बाहिरबाट ल्याएको सामानमा त्यस्तो केही एकदम छ एकदम यहाँ भएका हाम्रो नेपाली दाजुभाइहरूले गरेका व्यवसायबाट एकदम फ्रेस गुणस्तरीय सामान हामीले चाहिँ मार्केटमा उपलब्ध गराउने गर्दछौँ र अर्को कुरा के भने नि अहिलेको वर्तमान परिस्थितिलाई म हेर्दाखेरि म समग्रमा युवाहरूलाई नै म एउटा इन्सपायरको नाताले पनि एउटा इन्सपिरेसनको नाताले पनि म यो दिन खोजिरहेको के भन्ने कि जुनसुकै पनि युवा नेपालमा जुन सेक्टरमा जाँदाखेरि पनि नेपालमा दुईटा कुरा एकदम युथलाई मस्ट बी एकदम एक्सेप्टेन्स जसलाई भन्छ त्यसलाई एक्सेप्ट गर्नैपर्छ एउटा हजुरको अध्ययन भइगयो हजुर हजुर अहिलेको युवाहरूको एउटा अर्को विकृति के हेर्छु भने अलिकति अध्ययनमा कमी छन् एउटा अध्ययनमा कमी र अर्को चाहिँ उत्पादनसँग नजोडिने हजुर अनि डाइरेक्ट राजनीतिमा छलाङ हान्ने अनि राजनीतिमा छलाङ हान्नुभन्दा अगाडि यो दुईटा कुरा यदि तपाईँ गर्न सक्नु भएन भने तपाईँले गरेको पोलिटिक्सले तपाईँको स्पिरिटलाई चाहिँ ह्याप्पिनेस दिन सक्नुहुन्न अध्ययन नै आजको आवश्यकता हो अध्ययन त चाहियो व्यापार व्यवसाय गर्नुहुन्छ भने ज्ञान हुनु पर्यो कसरी बिजनेस गर्ने आइडिया त हुनु पर्यो डेफिनेटली अब हजुरको उद्यमीतर्फ जाँदाखेरि पनि आजकल सामान्य उद्यमीको चाहिँ बजार छैन फेरि आजकल तपाईँ वैज्ञानिक उद्यमी हुनुपर्छ सामान कसरी आउने अब कोही सामान लिएर तपाईँ खाद्यान्न ल्याउनु भयो भने फलफुल नै ल्याउनु भयो भने त्यसलाई कसरी कुन टेम्परेचरमा राख्ने कति डिग्रीमा राख्ने अनि पो त त्यसलाई ज्ञान हुनु पर्यो पहिलाको जस्तो अब त्यो छैन आजकलको एकदम डिजिटल जमाना छ डिजिटलाइजेसनको बारेमा तपाईँलाई जान्नु पर्यो ग्लोबल मार्केटको बारेमा तपाईँलाई नलेज हुनु पर्यो त्यो नगरिकन डाइरेक्ट तपाईँ उद्यममा पनि आउनुभयो भने तपाईँ फेरि फेलियर खानुहुन्छ फेरि त्यसकारण म भन्छु हरेक युवाहरूले अध्ययनलाई चाहिँ छोड्नुहुन्न अध्ययन निरन्तर उनको हरेक युवाको अध्ययन चाहिँ एउटा मोस्ट क्षेत्रमा लाग्ने हो के गर्न चाहने हो त्यो क्षेत्रको अध्ययन गर्नुपर्छ डेफिनेटली अब आजकल मैले अधिकांश युवाहरूलाई हेर्छु साथीभाइहरूलाई डाइरेक्ट राजनीतिमा आउनु ठिक छ राजनीतिमा आउनु राम्रो कुरा हो निड पनि हो युवाहरूले आउँछन् तर धेरै जस्ता युवाहरूलाई मैले कमी एउटा के महसुस गर्दैछु भने अब जे भयो नि दलका कुरालाई यतिकै उठाइदिने गलत के हो सही के हो भन्न नमिल्ने आफ्नै नेताको मुखमा आफ्नै नेताको सामुमा गलत र सहीको पहचान
बोल्न सक्ने त आँट गर्नु पर्यो नि त तर युवाले। एउटा कुरा तपाईँको पार्टीमा पनि समाजवादी पार्टीमा पनि युवाहरूको छलफल बहस अलिकति हुन्छ नि, कृषिमा, पर्यटनमा, होटलमा, हाम्रो देशमा भएका जलमा, विद्युतमा, त्यो विषयमा छलफल हुन्छ कि हुँदैन? हुन्छ। हेर्दाखेरि अब हामी चाहिँ युवा विदेशमा अवसर खोज्न जाने होइन, नेपालमै काम गर्नुपर्छ। हामीसँग थुप्रै सम्पदा सम्पत्तिहरू छ, जग्गा पनि छ, ओके नि भन्नु न, जमिन छ, जल छ, जडीबुटी छ, कृषि छ, पर्यटन छ, होटल होमस्टे कुरा पनि आइरहेछ। हामीसँग प्रशस्त अब गाई पालन, कुखुरा पालन, भैँसी पालन होइन, अहिले धेरै कुरा पनि आएको छ नि त कृषिमा पनि। कृषिबाट, पर्यटनबाट पनि हामी गर्न सक्छौँ है। पैसा कमाउनको लागि विदेशी जानुपर्छ, रोजगारको लागि विदेशी जानुपर्छ भन्ने छैन भन्ने कुरामा तपाईँको पार्टीले यो मुद्दालाई उठाएको छ कि छैन? म एउटा के जोड्न चाहे भने यहाँ अब म त अब युवा सङ्घमा पनि लागेको मान्छे। हजुर। अनि नेपालमा अहिलेसम्मका जति पनि पार्टीहरू छन् भने त्यो पार्टीहरूमा मात्र भोट कसरी ओरिएन्ट गर्ने भनेर प्रशिक्षण दिइन्छ। तर अहिले नेकपा एकीकृत समाजवादीमा तपाईँ अहिले पनि बिहान गएर हेर्नुहोस्, त्यहाँ अहिले पनि एउटा यो स्कुल विभागबाट प्रशिक्षण कार्यक्रम दिने गरिन्छ। हामीलाई बढी प्रशिक्षित कसरी गर्ने, हामीहरूलाई यो भोटको राजनीति भन्दा पनि यो राष्ट्रको राजनीति, राष्ट्रको के भन्छ, राष्ट्रको उन्नति कसरी हुन्छ, त्यसमा तपाईँको योगदान के हुन सक्छ, तपाईँ के कुन संस्कार बोकेर जानुभयो भने तपाईँको योगदान चाहिँ राष्ट्रको लेभलसम्म पुग्न सक्छ। त्यही त राष्ट्रप्रेमी देशभक्त हूँ म भन्छन् होइन, धेरै कुरा नारामा पनि लगाउनुहुन्छ उहाँले, देशप्रेमी हूँ म, देशभक्ति हूँ म भन्ने धेरै कुरा सुनिन्छ। तर युवामा त्यो देशप्रतिको माया, देशप्रतिको एउटा दायित्व त्यो गरेछन्, बोध गरेछन्? अब मैले भने नि, अब नेपालको नेसनल वेजमा कुरा गर्नुभयो भने यो धेरै कम इम्प्लिमेन्ट भएको छ। तर अहिले जुन हामी जुन परिस्थितिमा छौँ, हामी जुन अहिले एकीकृत समाजवादीको पार्टीबाट जुन अगाडि हामी बढिरहेका छौँ, हाम्रो पार्टीमा पनि व्यक्तिगत मेरो पनि कुरा गर्दाखेरि म एकदम गर्वका साथ पनि भन्न चाहन्छु, मलाई युवा उद्यम सेक्टरमा के भन्छ प्रलङ गर्ने पनि, मलाई इन्सपायर गर्ने पनि मलाई पूर्व प्रधानमन्त्री कमरेड माधव गौडा नेपालजी हुनुहुन्छ। हाम्रो क्षेत्रको नेता पनि हो उहाँ, राजनेता पनि हो उहाँ। उहाँले प्रत्येक युवालाई के भन्नुहुन्छ भने तपाईँहरू उत्पादनसँग जोड्नुहोस् र उत्पादनसँग जोड्न भन्नाले तपाईँ कुन सेक्टरमा सक्षम हुनुहुन्छ, तपाईँ गाउँमा धान उत्पादन गर्नु पर्यो, गहुँ उत्पादन गर्नु पर्यो, मकै उत्पादन, कुनै पनि उत्पादनसँग तपाईँ जोड्नुहोस्। जोडिएका छन् त युवाहरू, उहाँले त भन्दिनु भयो म्याक्सिमम हाम्रो समाजवादीका युवाहरू काम गरिखाएका छन्, खेतीपाती छन्। हाम्रो युवा सङ्घमा तपाईँ हेर्नुभयो भने हाम्रो युवा सङ्घको राष्ट्रिय अध्यक्ष हाम्रो कमरेड नरेश साई हुनुहुन्छ। उहाँ आफै पनि एउटा बहुत अध्ययनशील नेता, म धेरै सम्मान गर्छु उहाँलाई। उहाँ हुनुभयो हाम्रो युवा सङ्घकै वरिष्ठ उपाध्यक्ष हाम्रो नितेश पौडेल हुनुभयो। उहाँ पनि एउटा भिजन भएको नेताहरू। उहाँहरूको पनि हरेक शनिबार हरेक महिनौ पिछे हाम्रो युवा सङ्घमा पनि एउटा प्रशिक्षण दिने गरिन्छ। पहिला हाम्रो अध्यक्ष उपाध्यक्षज्यूहरूले पनि यो कालिज फर्म जुन हुन्थ्यो, कालिजमा उहाँहरूको लगानी छ, कालिज फर्ममा उहाँ लगानी गरेर आफ्नो के भन्छ यो आफ्नो परिवार, आफ्नो समाज, आफू कसरी आत्मनिर्भर हुने आर्थिक रूपमा त्यो कसरी हुने भनेर हेर्नुहोस् त, नेपालको आर्थिक गतिविधि लगभग सङ्कटमा छौँ नि, महँगी त छँदैछ, आर्थिक गतिविधि ठप्प छ, अनि कृषि कर्म पनि हामीले गर्न पाएका छैनौँ। यो मैले जोडेँ, मैले हाम्रो युवा सङ्घमा, पार्टीको हाम्रो भारतीय सङ्घ युवा सङ्घमा लगभग म हेर्छु 75% हाम्रा सङ्गठनका सबै युवा साथीहरू उद्यमसँग जोडेका छन्। 75%। उहाँले के काम गर्नुहुन्छ ल? अब कोही अब कालिजमा छन्, हामीहरू के भन्छ यता हजुरको यो फ्रुट सप्लायरमा छौँ, धेरै तराईका हाम्रो प्रदेश कमिटीका साथीहरू चाहिँ यो मकैका खेतीमा छन्, केला खेतीमा अहिले भर्खर निजगढमा पनि साथीहरूले, मेरै युवा सङ्घकै साथीहरूले केलाको भर्खर खेती गरेर यही चैतमा भर्खर माछा पालन गरेका छन्। अब राज्यले उनीहरूलाई अलिकति सपोर्ट गरिदिएको भए उनीहरूलाई जुन सामग्री हुन्छ, जुन कृषि सामग्री सपोर्ट गर्दैन यस्ता युवाहरूलाई, काम गर्ने युवाहरूलाई
अब हेर्नु युवा वर्गलाई पार्टी त आफै प्रोत्साहन गर्दै? लेबीमा चल्ने हो नि त पार्टी त आफै लेबी उठाएर चल्ने चिज पार्टीले कहाँबाट गर्छ हामीले पो त कमाएर हामीले आफ्नो गोजीबाट दिएर पो त लेबीबाट पो त पार्टी चल्ने हो पार्टीले कहाँ पार्टीले हामीलाई के भन्छ एउटा मार्गदर्शन दिन्छ एउटा सिद्धान्त दिन्छ एउटा संस्कार दिनु हो पार्टीको काम त्यो पार्टीको काम पैसा दिने होइन नेपालमा प्रोत्साहन त गर्न सक्ला नि एक पार्टीले यो खालको डिजाइनको ड्राफ्ट बनाएर यस्तो खालको कार्यक्रम त्यही मैले भने गर्नुलाई भन्न कि सक्छ नि हाम्रो त। स्कुल विभाग पनि र लगभग हरेक महिनामा अच्छा नियमित हुने गर्छन् अँ, तपाईँ कहिले यतिकै तपाईँ नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा तपाईँ जानुभयो भने हाम्रो पार्टीको ठ्याक्कै उता उत्तर साइडमा एउटा हल छ त्यहाँ तपाईँ हेर्नुहुन्छ 30-40 जना युवाहरू पार्टीकै सङ्गठनका मान्छेहरू बसेर शिक्षा लिइरहेको हुन्छन् कि के गर्दाखेरि कसरी यो जीवनलाई नेपालको- सजिलो बनाउन यो सकिन्छ। देशको रूपान्तर आर्थिक रूपान्तरण कसरी हुन्छ यो देश समृद्धिको सामाजिक बारेमा कसरी- रूपान्तर हो। आर्थिक रूपान्तर अब हामी- सांस्कृतिक रूपान्तर राजनीतिक रूपान्तर Definitely। अन्त धेरै कुरा अब रूपान्तर हामी चाहिन्छ गर्ने बेलामा हामी हाम्रो राष्ट्रलाई यो गर्न चाहन्छौँ खुसी नेपाल के भन्छ अरे सुखी नेपाली, सुखी समृद्ध नेपाल। नेपाल, यो नारा त यो हाम्रो कन्ठ एउटा भइसक्यो। नारा जस्तै मात्र हो यो नाराले काम त्यो खुसी गर्दैन नेपाली समृद्ध नेपालमा योगदान दिनको लागि आफू त क्यापेबल हुनु पर्यो नि त्यही भएर समाजवाद भन्नुभएको छ तपाईँहरूले त समाजवाद उन्मुख हो देश definitely, बनाउने रे definitely। तपाईँहरूले आफू त। अब समाजवाद भनेको के हो समाजवाद भनेको आउँछ, मेन ल्याउन सक्नुहुन्छ डाइमेन्सन तपाईँले? मेन डाइमेन्सन भनेको समाजवादको मेन पिलर भनेको प्रोडक्सन हो तपाईँको पार्टीले ल्याउँछ तपाईँ युवा नेता हुनुहुन्छ पार्टीको अब हामीले लगभग अहिले मैले भने नि समाजवाद तर्फमा हामीलाई यो देशलाई हामी लाने बागडोर हामीहरूकै हातमा छ यही र हामीहरू गतिले, त्यही संस्कारलाई यही अगाडि बढाइरहेका व्यवहारले छौँ। यही सोचले यही विचारले समाजवाद हामी ल्याउन सक्छौँ सबैले परिवर्तन गर्नुपर्छ म एउटैले हुँदिनँ सबैमा त्यो जनचेतना आउनुपर्छ अब हेरौँ न यो देशमा एउटा राम्रो गर्ने नेतालाई सब नराम्रो छ भने त्यो पनि नराम्रो त नजरले त हेर्नु भएन नि त हजुर कि यो देशमा ठिक छ अधिकांश नेताहरू आफ्नो सिद्धान्तको विपरीतमा काम गर्छ अधिकांश नेताहरू हजुरको क्रिप्टोक्रेसी त्यसलाई भन्छ एउटा क्रिप्टोक्रेसी भन्ने शब्द कस्तो हो भने नेताहरूले भाषणमा बोल्ने कुरा छुट्टै तर व्यवहारमा गर्ने चाहिँ छुट्टै त्यसलाई भन्छ क्रिप्टोक्रेसी चोरतन्त्र त्यसलाई भन्छ तर नेपालमा बेला बेला सबै त्यस्तो खालको न्युज पनि आउँछ आउँछ तर क्रिप्टोकरेन्सी भनेर हजुर तर त्यस्तोमा के छ भने सबै नेताहरू त्यस्तो हुनु यो देशमा अहिले पनि भनेपछि यो तपाईँको देशलाई पार्टीका माया नेताहरू गर्ने देश बनाउनको लागि विकासे मोडल लिएर अगाडि बढेका छन् डेफिनेटली हाम्रो पार्टीका अध्यक्षकै कुरा गरौँ न म आज नेपाली जनतालाई एउटा कुरा एउटा युवाको नाताले सोध्न चाहन्छु म एउटा पार्टीको नेताको हैसियतले नै युवाको नेताको हैसियतले कमेन्ट माधव नेपाललाई कुन कुराको कमी थियो र उहाँले आफ्नो जिल्लामा विकास गर्नु भएको छ त्यसो भए रौतहटवासीको लागि काम मधेसको गर्नुभएको छ? 8वटै जिल्लामा अँ। तपाईँ कहिले जुन मलाई जानकारी नदिएर पनि तपाईँ आउनुहोस् त्यो 8वटा जिल्लामध्ये तपाईँ रौतहटमा कतै तपाईँ यदि पाउनुभयो अँ। कि हो यहाँ विकास सडक बनेका भएको छैन छन्? सबै ठाउँमा खानेपानी छ एकदम खाली शिक्षा ठाउँ छ शिक्षा छ स्वास्थ्य छ शिक्षामा अलिकति के छ भने अब शिक्षा मैले भने नि अब शिक्षामा एउटा त्यो धेरै ठुलो कुरा त्यहाँको समस्याको मधेसकै कुरा गर्दाखेरि अलिकति पोभर्टी बढी छ हजुर पोभर्टी बढ्नुको कारण के हो भने गरिबीको रेखामा धेरै गरिबीको छन् रेखामा है? धेरै छन् अलिकति क्वालिटी अफ एजुकेसनमा ओहो स्कुल बढी छ कारण माधव नेपालले नै पोलिटेक्निकदेखि लिएर धेरै जसो कुराहरूको उहाँले इन्फ्रास्ट्रक्चरको विकास निर्माणहरू दिनुभएको छ हजुर तर त्यसलाई संरक्षण त्यसलाई गर्ने त हामी हो नि त त्यहाँ अहँ। त्यहाँ आफ्नो एवारनेसमा जनताको एवारनेसमा अलिकति कमी छ तर दिन प्रतिदिन त्यो कुराको रूपान्तरण हुँदै गइरहेको छ त्यहाँ शिक्षामा सबैको पहुँच छ गरिबीदेखि लिएर सबै वर्गको हुन्छ नि अब यस्तो छ यो सङ्घीयता आएदेखि अब धेरै ठाउँका मेयरहरू चाहिँ राम्रा जसरी हाम्रो गौर नगरपालिकाकै कुरा गरौँ यति ऊर्जामान यति भिजनरी र यति डाइनामिक एउटा सोच भएको मान्छे हजुर त्यहाँ हाम्रो शम्भु शाहजी भनेर जित्नु भएको छ हजुर उहाँलाई एक शब्दमा भन्दाखेरि उहाँ युवाहरूको आइडल मान्छे फेरि उहाँले परिवर्तन गर्न सक्नुहुन्छ एकदम उहाँ आफै तपाईँले झुटो प्रशंसा त गर्नुभयो आफ्नै बलमा अँ। आफ्नै बलमा आर्थिक रूपान्तरण गरेको मान्छे उहाँ आर्थिक रूपान्तरण गर्नको आइडिया के छ त उहाँसँग तपाईँसँग तपाईँको चर्चा गरौँ न तपाईँले आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने नेताहरू अहिले देश विदेश जहाँ छन् तर पहिले त आफ्नो घरबाट सुरु गर्ने हो नि त जब घरको व्यक्ति रोजगारसँग जोडिँदैन काम गर्दैन भने पैसा त हुँदैन डेफिनेटली अब यस्तो छ
म पर्सनलीकै कुरा गर्दाखेरि अब मेरो 2टा फर्म छ। हजुर 2टा फर्ममा लगभग 6 जनाले रोजगार पाएका छन् हजुर अनि 3 जना चाहिँ मार्केटिङमा छन्। अब मैले एउटा भाइ ट्रान्सपोर्ट पनि चलाउ मैले त अब भन्नाले अर्थ म जुन मेरो औकात हो मेरो कतिमा लेभल हो लगानी गर्नु भएको छ तपाईले? अब यस्तो छ त्यहाँ अब 4 जना नै मिलेर लगभग 1 करोड भन्दा बढीको लगानी हो। अब सबैको हिसाबमा चाहिँ 30 लाख 35 लाख जतिको सबजनाले आफ्नो के छ व्यवसाय गरेर खानुपर्ने स्थिति राम्रो छ? आर्थिक आय आर्जन गर्न सजिलो छ? अब ठिक भन्नु बजार पर्यो कस्तो छ अहिले। अब नेपाली बजारमा अलिकति उधार पनि लाग्ने धेरै नाना थरीका कुरा कम्प्लेक्सिटी छन् तर जस उत्पादन गर्दाखेरि तपाईलाई चाहिँ खानेकुरादेखि लिएर आफ्नो जीवन बाँच्ने कुराहरुमा चाहिँ कमी आउँदैन। र एउटा अर्को पनि एउटा म एउटा के भन्न चाहन्छु भने यो आफूले मेहनत गरेर कमाइसकेपछि त्यसको सान नै आफूभित्र छुट्टै हुन्छ। स्वावलम्बी भन्छ। हामी राजनीतिमा पनि हामी राजनीतिमा जाँदाखेरि पनि विचारको कुरा गर्ने हो। जो सही छ हामीले सहीलाई समर्थन गर्ने, गलत कुरा मेरो अध्यक्ष कोही किन नहोस् हामी एकदम त्यसलाई ठाडो जवाब दिएर आउने हो। हामीलाई किन डराउनु पर्यो? हामीले उहाँसँग पैसा कमाउनु छैन नि। पैसा कमाउनको लागि मेरो आफ्नो खुट्टामा मेरो घर कसरी पाल्छ भनेर मेरो आफ्नो व्यापार छ नि। काम गरेर खानुहुन्छ नि, किन पार्टीमा जब म काम गरेर खान्छु भने म कसैको गुलामी गर्न सक्दिन। तर जब राष्ट्रको कुरा आउँछ अनि त्यो विषयमा चाहिँ हामीले राम्रो भिजनरी नेतृत्वलाई चाहिँ हामीले सम्मान गरेर साथ पनि दिनुपर्छ। किनभने जबसम्म युवाहरूले दक्ष युवाहरूले राजनीतिमा एकदम डाइरेक्ट आएर फिल्डमा आउँदैन तबसम्म चाहिँ यो देशको यो खुसी नेपाली समृद्धि नेपाल चाहिँ हाम्रो कसरी आउनु त? युवा त विदेश जाँदै छन्, पलायन भइरहेका छन्। राज्य गम्भीर हुनु पर्यो यसमा। राज्यले सबभन्दा ठुलो गम्भीर हुनु पर्यो। राज्यलाई युवाले कसरी युवालाई चाहिँ अब यही बस्नुपर्छ, जानु हुँदैन विदेश। अब यस्तो छ अब सबै युवाहरू चाहिँ एउटै पार्टीको मातहतमा छ। सबैले त आफ्नो अब भनौँ न धेरै युवाहरूलाई त कोही काङ्ग्रेसमा छन्, काङ्ग्रेसको विचारधारा के हो थाहा छैन। कोही एमालेमा हो उसको विचारधारा के हो थाहा छैन। आज विचारधाराकै लडाइँ भएर पो त नेकपा एकीकृत समाजवादी विद्रोह गरेर पार्टी निस्केको हो नि त। अब एमालेको चाहिँ विधानमा चाहिँ जब जनताको बहुदलीय जनवाद र काममा व्यवहारमा के भयो तपाईँ हेर्नुभयो यति ओम्नी एनसेल तपाईहरुको समाजवाद हैन त। अनि सबैलाई जो भ्रष्टाचारकै अखाडो खुल्नु छ भने किन जनताको बहुदलीयवाद जनवादको नारा दिनु पर्यो न? आज त्यो कुरालाई इम्प्लिमेन्ट नगरेर पो त पार्टी विद्रोह गरेर पुट्यो नि त। तपाईको पार्टीले पनि त के गर्छ त? जनता हेरिरहेका छन्, पर्खिरहेका छन्। हाम्रो पार्टीलाई हेर्नु न तपाईँ विचार हेर्नु पर्यो नि त। हामी कुन विचार वैज्ञानिक समाजवादमा समाजवाद सम्भव छ एकदम बिल्कुलै छ। अब हामी जुन अवधारणामा जुन अगाडि बसिरहेका छौँ जनताले मन पराइरहेका छन्। हामीले यो गठबन्धनमा जम्मा 26%मा जम्मा हामीले चुनाव लडेका थियौँ। स्थानीय चुनावमा 10 लाख जति हामीले मत प्राप्त गरेका छौँ। यो रेसियोले तपाईँ हेर्नुहोस् भोलिका डेटमा हामीले यदि 100मा 100 लडेको भए हामीलाई 40 लाख 50 लाख भन्दा माथिको भोट आउँथ्यो। जनताले त हामीलाई मन पराएका छन्। हामीले एउटा महानगरपालिका जितेका छौँ, उपमहानगरपालिका जितेका छौँ, रौतहटमा 4वटा 5वटा नगरपालिका जितेका छौँ। रौतहटमा हजुरको 3टा नगरपालिका लगभग 17 भोट 18 भोटले हामी पराजित भएको। झिनो मतले। अब एउटा नयाँ पार्टी विद्रोह गरेर आएको पार्टी यति सानो चिजमा धेरै टेक्निकल अलिकति हामीले एक्सेस पनि जनतासँग पुर्याउन सकेनौँ। छाप चुनाव चिन्ह प्रचार प्रसार यति छोटो समयमा 10 लाख जनताले हामीले भोट दिएको भनेको साधारण मूल्याङ्कन त होइन नि। भनेपछि तपाईको पार्टीप्रति जनताको आकर्षण बढेको छ, माया अगाध छ। मेरो पार्टी भन्दा पनि पार्टीको विचारधारालाई समाजवादलाई मन पराएका छन्। तपाईहरु समाजवाद ल्याउन चाहनुहुन्छ, जनताले तपाईलाई सघाउन चाहन्छ। त्यसो भए अब प्रदेश र केन्द्रको पनि निर्वाचन आइरहेछ हैन? त्यसमा तपाईहरुको तयारी के छ? युवाहरुको तयारी के छ? संगठन विस्तार गर्ने होला हैन? परिसरको कुराहरु होला के छ? के भइरहेछ? अहिले ठ्याक्कै यो संगठन हामी अहिले पार्टीको अहिले संगठन निर्माणकै कार्यक्रमहरु अगाडि प्रदेशमा केन्द्रमा अस्थानीय त वडा लेभलमा अहिले निरन्तर अगाडि बढिरहेका छन् अहिले। र अहिले चुनावको लागि अब केन्द्र नजर अहिले त चुनावको आधिकारिक अवधारणा त आइसकेको छैन अहिले। तर हाम्रो चाहिँ यो के भन्छ यो हाम्रो यो प्रशिक्षण कार्यक्रमहरू चाहिँ चुनावी प्रशिक्षण कार्यक्रमहरू पनि हाम्रो हरेक जिल्लामा लगभग निरन्तर रूपमा अगाडि बढिरहेका छन् अहिले।
हामी छलफल प्रशिक्षण कार्यक्रमहरू छलफल युवाहरूको सहभागिता कस्तो छ उत्साहपूर्ण छ अर्थपूर्ण छ एकदम पार्टीले युवाहरूलाई त्यो अवसर दिएको छ कि छैन हामीले मूल्याङ्कन गरेको छ कि छैन युवा चाहिँ चाहिन्छ युवाको ऊर्जा चाहिन्छ सोच चाहिन्छ युवालाई पनि हामीले स्थान दिनुपर्छ अवसर दिनुपर्छ भनेर पार्टीले त्यो दृष्टिकोणबाट हेरेको छ कि छैन के छ हामीलाई हाम्रो पार्टीमा पनि मैले हेरेको अब यसलाई त अब पार्टीको मान्छे भइसकेपछि अब भन्छ पार्टीको बढाइ नै गरिरहेछ तर त्यस्तो सत्य होइन त्यस्तो भन्नु राम्रो कुरा होइन तर हाम्रो पार्टीमा चाहिँ यो युवाहरूमध्ये पनि मेरिटोक्रेसीलाई हजुर अब सपोज एउटा कमिटीमा 30 जना मान्छे छन् हजुर अनि त्यो 30 जना मध्येबाट पनि अब राज्यको कुनै दुईटा अङ्गमा जानु पर्यो हजुर दुईटा अङ्गमा दुईटा निकायमा नियुक्ति गर्नु पर्यो हाम्रो पार्टीको अवधारणा के हो भने त्यो 30 जना भन्ने दोज हु हेभ मेरिट जोसँग मेरिट छ जो क्यापेबल छ जो डिजर्भ गर्छ उनीहरूलाई चाहिँ कसैको साथ चाहिएन उनीहरूलाई नै पार्टीले अगाडि बढाउँछ त्यहाँ कुनै पूर्वाग्रह नराखी तर अरू पार्टीहरूमा म के हेर्छु भने 30 जनाको सङ्गठन 30 जनाको कुनै मानव एउटा ग्रुप छ त्यसमा मेरिट भएको मान्छेहरू यतिकै तल बसेको छ र नेताको चाहिँ झोलेहरू नेताको चाहिँ बेग समात्ने नेताको जी हजुरी गर्ने नेताहरूको हरेक कुरामा उसले गलत गरे पनि त्यही सही गरे पनि त्यही त्यो गर्दाखेरि उनीहरूलाई चाहिँ बढी मौका पाउने त्यसको चाहिँ निरन्तरता त्यसको चाहिँ त्यो संस्कार चाहिँ हाम्रो नेकपा एकीकृत समाजवादीमा छैन मैले हेरे अनुसार मैले जो गर्न सक्ने लोकप्रिय छ काम गरेको व्यक्ति उसको विचार राम्रो छ प्रशस्त त्यो अपर्च्युनिटी पाउँछ एकदमै पाउँछ मैले आफ्नो पार्टीमा मैले यति नै हाम्रो उद्यममा जोडेर काम गर्दाखेरि मलाई धेरैजना पार्टीका केन्द्रीय कमिटीका अग्रजहरूले पनि मलाई एकदम एप्रिसिएट गर्दै हुनुहुन्छ अब एप्रिसिएट भन्नाले पनि मान्छेको बोलीले पनि कहिलेकाहीँ व्यवहारले पनि त हुन्छ ल मान्छे काम गर्छ भनेर यसले आफै कमाएर आफै पालिएको छ यसले अरूलाई पनि रोजगार दिएको छ भने त्यो राम्रो पार्टीले हरेक युवालाई भन्ने गर्छ तपाईँ उद्यमसँग जोड्नुहोस् तपाईँ आफ्नो परिवार कसरी चल्छ त्यसको लागि एउटा न एउटा उत्पादनसँग तपाईँ रोजगारी बन्नुहोस् हैन पार्टीले त नीतिगत निर्णयमा पो त सहयोग गर्ने नीति पो त बनाउने हो पार्टीले काम त दिने होइन काम त दिए पार्टी त मैले भने अघि नै भने पार्टी त आफै लेबीले चले झन् हाम्रो पार्टी त बल नयाँ पार्टी बनाएको छ भाडामा बसेका छौँ लेबीले चले लेबीले हाम्रो छन् साथीहरू झन् युवा साथीहरू छन् हामी लेबीले तपाईँको पार्टी फुटेपछि झन् कमजोर भयो भन्छन् नि यस्तो छ अब कमजोर कुन सेन्समा भने अब टाउको गर्नुहुन्छ भने टाउको कम्पेरिजनमा हुनसक्छ टाउको गिन्तीमा अलिकति हामी कम होला संगठन विस्तार र राष्ट्रको आर्थिक संस्थामा चाहिँ बलियो छ राष्ट्रको सोच निर्माणमा हामी उनीहरूभन्दा धेरै अगाडि छौँ राष्ट्रप्रतिको मायामा हामी सबभन्दा अगाडि छौँ हामीले संविधानको रक्षामा सबभन्दा अगाडि छौँ हामीले जनताको मायामा सबभन्दा अगाडि छौँ अनि पार्टी त टाउको गिन्ती गरेर त ठुलो भएन नि त पार्टी त विचारले ठुलो सानो हुन्छ नि त युवालाई चाहिँ अब लगानी गर्ने वातावरणको लागि तपाईले पहल कदमी थाल्नु पर्यो सरकारसँग पनि माग्नु पर्यो काम अब गरे खाने वातावरण दिनु पर्यो लगानी गर्नको लागि ऋण दिनु पर्यो एउटा अर्को कुरा कृषि हुन सक्ला पर्यटन हुन सक्ला हैन हरेक क्षेत्र छ एउटा अर्को कुरा के भन्ने नेपालमा राजनीतिक अनस्टेबिलिटी यो राजनीतिक अस्थिरता यो एउटा सरकार 5 वर्ष नचल्नु अब एउटालाई त जनताले 2/3 दियो हेर्नुभयो 3 वर्षमै यति भ्रष्टाचार गर्यो कि त्यो त छर्लङ्ग छ नि त त्यो त भन्नु नै पर्दैन नि त मलाई एउटा कुरा भन्नु न आज यही समाजको नेपाली युवाहरू म नाम लिदिनँ तर म एउटा अलिकति भन्छु 70 करोडको जुन काण्डवाला जुन अडियो आएको थियो म नेपालका तमाम युवाहरूलाई भन्छु तपाईँ छातीमा हात राखेर भन्नुहोस् त्यो अडियो क्लिप कसको थियो भने के त्यसमा प्रमाण चाहिन्छ र तर नेपालकै केही युवाहरूले त्यो 70 करोड घुस खाने त्यो मन्त्री उसको लागि चाहिँ उसको तर्फबाट चाहिँ माइतीघर मण्डेलामा किन मेरो नेतालाई यसरी भनिस् भनेर उफ्रिरहेका थिए अब भनौँ न यो एउटा सोचको विषय हो कि हाम्रो नेपाली समाजको युवाहरू कता जाँदैछन्
युवाले जिर्नु पर्यो मेरो पार्टीको मान्छेले गलत गर्यो भने मैले बोल्ने आँट हुनु पर्यो नि त। अनि पो त विचारको आइडियोलोजीको म राजनीति गर्न सक्छु। अब सुशासनको कुरा गर्छौँ हामी, जबकि भ्रष्टाचार अन्त्य हुँदैन, सुशासन कसरी आउँछ? सक्दैनौँ हामीले नगरे त्यो हामी गर्नै सक्दैनौँ। हामीलाई यो भिजनमा सबभन्दा पहिला त आफूलाई प्रशिक्षित गर्नु। तपाईँको पार्टीमा खुलेआम कुनै पनि अध्यक्षज्यू, उपाध्यक्ष, सचिव, महासचिवज्यूले गल्ती गर्नुभयो भने शीर्ष नेताहरूले, एउटा युवा नेताले एउटा पार्टीको सदस्य मात्रै लिएको मान्छेले खुलेआम विरोध गर्न पाउँछ? बोल्ने हामी क्षमता राख्छौँ, हामी बोल्ने क्षमता राख्छौँ। तपाईँलाई फेरि कारवाही गर्ने त्यो त हुँदैन नि? राख्छौँ, कारवाहीले हामीलाई केही मतलब हुँदैन, हामी राख्छौँ। एउटा त अर्को कुरा के भने हामीले गलत नेतृत्वको साथ नै जाँदैनौँ। हामी जोसँग छौँ उहाँहरूकै संस्कार, उहाँहरूकै दीक्षाले गर्दाखेरि हामी राम्रो बाटोमा छौँ। तपाईँको पार्टीले पनि मन्त्री त पायो, तर मन्त्रीले चाहिँ के दिए के? खै त समीक्षा गरे? अब मन्त्रीले के दिने भन्ने कुरा चाहिँ यो तर्कयुक्त हुँदैन। मन्त्रीले के दिन्छ तपाईँ आफै भन्नुहोस् न। मन्त्रीले विकासका निर्माणका कुरा पो त गर्ने हो नि त। विकास निर्माणका कुरा गर्ने। अब हाम्रो भर्खर 5वटा मन्त्री हुनुहुन्थ्यो, 5वटा मन्त्री कि तपाईँ समीक्षा गर्नु भने हरेक मन्त्रालयमा केही न केही सुधार चाहिँ, नीतिगत सुधार चाहिँ मन्त्रीज्यूहरूले गर्नुभएको छ। म भन्दिनँ सबै काम उहाँहरूले नै गर्नुभयो भनेर, तर केही न केही उहाँहरूले जनताको हितमा चाहिँ काम चाहिँ गर्नु नै भएको छ त्यहाँ। अब हजुरको यो श्रम मन्त्रीकै कुरा गर्दाखेरि मैले हेरेअनुसार हजुरको पहिला जुन श्रममा जुन यो हेल्थ चेकअप जुन गराएर जुन लाग्ने गर्थ्यो 10,000 रुपैयाँ पैसा, त्यसमा कटौती गरेर 5,000 किसान श्रेष्ठ मन्त्री। अनि विदेशमा पनि अल्पत्र परेका नेपालीहरूको लागि पनि एउटा हेल्प ट्याक्स राखेर जो मान्छे कहीँ अब एजेन्टहरूले तिनीहरूलाई गलत तत्त्वमा फसाएर त्यहाँ पनि अल्पत्र पारिदिएको छ, त्यसको लागि नेपाली राजदूतावाससँग कनेक्सन गरेर उहाँले धेरै जसोलाई, मलाई लाग्छ लगभग धेरै जसो नेपालीहरूलाई एउटा राम्रो वातावरण चाहिँ दिएर धेरै जसोलाई ल्याउनु पनि भएको छ, रेस्क्यु पनि गर्नुभएको छ। र अर्को कुरा उहाँले एउटा युवा के भन्छ, एउटा कुन कोषको नाम हो म अलिकति बिर्सिरहेको छु, युवा उद्यमी भनेर एउटा यो जो केटाहरू जो युवाहरू सिप सिक्न चाहन्छन् तिनीहरूको लागि विभागले चाहिँ एउटा कार्यक्रम पनि छुट्याएको थियो, हरेक स्थानीय तहमा पनि गएको थियो। अनि त्यो कार्यक्रम पनि हामीले नै युवा सङ्घका साथीहरूले पनि मन्त्रीलाई भनेको थियौँ कि यस्ता कार्यक्रमहरू तपाईँ निरन्तर गर्नुहोस्, कमसेकम हरेक गाउँको पालिकामा, हरेक स्थानीय तहमा हाम्रो यो मन्त्रालयले कमसेकम 200जना युवाहरूलाई चाहिँ दक्षता दिनुपर्छ, सिप सहितको चाहिँ त्यहाँ ज्ञान दिनुपर्छ भन्ने हामीले त्यहाँ भनेको थियौँ। त्यहाँ भनेपछि पार्टीले पनि कसरी हुन्छ युवा लक्षित कार्यक्रम चाहिँ ल्याउने काम गर्छ, घसघसाउने काम गरेको छैन। अब युवाहरूको उत्थान कसरी हुन्छ त? मैले भने युवाहरूको उत्थान गर्नुमा सबभन्दा काम गर्न चाहन्छ युवाहरूमा त्यो जोस ऊर्जा छ। नेपाली युवाहरूमा धेरै जोस छ, नेपाली युवाहरू धेरै जोसिला छन्। नेपाली युवाहरू त हजुरको इन्डिया दिल्लीमा गएर काम गरेको त्यो सिप भएको केटाहरूलाई त्यहाँको म्यानेजरले आउन दिन मानिरहेको छैन। यति काम गर्ने डेडिकेट हुन्छ, यति पोटेन्सियल हुन्छ तिनीहरूको। अब तपाईँ यहाँको अब काम गर्ने वातावरण दिनुहुन्न, काम गर्नको लागि जुन प्राविधिक सहयोग हुन्छ त्यो दिनुहुन्न। अनि यहाँ जब लगानीको लागि सहजता तपाईँ दिनुहुन्न भने उनीहरू त बाध्य हुन्छ नि त विदेश जान। राज्य युवाहरूलाई विदेश पलायन रोक्नको लागि गम्भीर हुनुपर्छ। सरकार गम्भीर छैन। सरकारले त्यस्ता खालका कार्यक्रम पनि ल्याउन सकेका छैन युवाको लागि भनेर, जसले प्रत्यक्ष विकास, सुखी नेपालले समृद्ध नेपाल भनेको छौँ नि, प्रत्यक्ष टेवा पुर्याउने खालका त्यो कार्यक्रम छैन। उद्योग धन्दाहरू खोल्नु पर्यो। त्यसो भए अब हेर्नु रौतहटमा के सम्भावना छ? म एउटा कुरा यसमा के जोडेँ, 2017 सालदेखि 2046 सालसम्म नेपालमा पञ्चायती व्यवस्था थियो। र 46 देखि अहिले 76, 78 अहिले चलिरहेको छ, 79 चलिरहेको छ। यो 60 वर्षमा आखिर नेपाली युवा नेपाली जनताले के पायो त? परिवर्तन त आयो। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक पद्धतिमा छौँ भनेर हामीलाई लाग्छ, संविधान पनि हामीले, तर यो बिचमा परिवर्तन त भयो, तर नेपाली समाजले नेपाली जनताले के पाएको छ? अहिले पनि कर्णालीका धेरै जसो गाउँमा मैले अपडेट बीबीसीमा सुन्दाखेरि जीवन जल बिना मान्छे मरेको सुन्छु। सामान्य औषधिको अभाव अहिले पनि म सुन्छु एउटा कालीकोटको कुनै एउटा ठाउँमा एउटा आमा 3 दिनदेखि भोकै छन्।
कुनै कुनै साथीभाइहरूले रेस्क्यु पनि गर्छ तिनीहरूलाई। अनि भनेको अर्थ यो कमसेकम 46 देखि यता त हाम्रो परिवर्तन त आयो नि प्रजातन्त्रको। हजुर। अनि यो 30 वर्षमा कहिले कम्युनिस्ट कहिले काङ्ग्रेस आयो सत्तामा, आयो तर खोइ त 30 परिवर्तन वर्षमा हेर्नुहोस् त, न कम्युनिस्टले गर्यो न काङ्ग्रेसले गर्यो, दुई पार्टीको त रजाइ छ नि 30 वर्षको यो पछिल्लो माहौल हेर्ने। 30 वर्षमा नेपाली जनताले के भयो फेरि हेर्नु न, नेपाली जनता कति सोझा, सबै व्यवस्था सबै नेतालाई हेरेर बस्ने। पटक पटक एउटै नेतालाई जिताछ, हिजो जुन जितायो उसले के गर्न सकेको छैन। अनि राज्यले यो नेपालका राज्यले कमसेकम यी चिजहरूमा गम्भीर विश्लेषण गर्नुपर्छ, एउटा सैद्धान्तिक विश्लेषणको अवधारणा राख्नुपर्छ। सरकारले पनि कुन कुन सेक्टरमा कहाँ कमी छ, राज्यको ध्यानै छैन, युवाहरू विदेश गएकै गएछ, कुनै रोक नै छैन, जतिजना श्रम गराएको छ गरेको छ। हाम्रा युवाहरू यसो भोट मात्रै खसाल्नको लागि प्रयोग गर्ने मात्रै होइन नि त। अब राम्रा पार्टीलाई त सबै पार्टीले मिलेर आलोचना नै गर्छन्। अब राम्रा पार्टीलाई त यहाँ अब राम्रा पार्टी हामी सैद्धान्तिक अवधारणा भएको पार्टीलाई, विचारधारा राम्रो भएको पार्टीलाई त अब रोजगार गरिबीको अन्त्य, बेरोजगार अन्त्य गर्न सक्छ, रोजगार सृजना गर्न सक्छ गठबन्धनको सरकारले। तपाईँहरू पनि सत्तामा हुनुहुन्छ, सम्भावना छ, भविष्य छ यो गठबन्धनको सरकारसँग युवाहरूको अवसर छ। केही प्रतिक्रियावादी तत्त्वहरू चाहिँ यो सरकार कसरी असफल होस् भनेर लागि परेको छन्, तर पहिलाको सरकारभन्दा त धेरै राम्रो काम गरिरहेको छ, यति त म भन्छु। के गर्यो युवा वर्गको लागि भनिदिनुहोस् न। अब स्पेसली म युवा वर्गकै लागि भन्दाखेरि अब हजुरको जसरी युवा परिषदकै कुरा गरौँ, युवा परिषदले अहिले लगभग हजुरको लगभग सबै स्थानीय तहमा यो युवा उद्यमी भनेर युवाहरूलाई सिपमूलक काम कसरी दिने भनेर एउटा बजेटको राम्रो व्यवस्था गरेका छन्। हरेक स्थानीय तहमा हजुरको यो सांसद युवा सांसदको भनेर एउटा के भन्छ एउटा ट्रेनिङ जुन हुन्छ ट्रेनिङ दिइरहेको छ। यसले के गर्छ भने युवाहरूलाई प्रोत्साहन पनि गर्छ र युवाहरूलाई उद्यमशीलतातर्फ एउटा मोनिटरिङ पनि गरिरहेको छ र अर्कोतर्फ युवाहरूले चाहिँ अध्ययन सहित राजनीतिमा आउनुपर्छ भनेर एउटा मोटो पनि दिइरहेको छ। भनेपछि नेपालमा भएका ती युवा व्यवसायहरू सफल छन्, नेपालमा छन्, सफल छन्। नेपालमा राज्यले अलिकति ध्यान दियो भने अझ बढी नेपालको आर्थिक उन्नतिमा युवाहरूको एउटा धेरै ठुलो डाइनामिक एउटा फ्याक्टर हुन्छ, त्यो के भन्छ प्रमोट गर्ने। हामी धेरै ठुलो गर्न सक्छौँ, तर राज्यले ध्यानै छैन। राज्यको ध्यान कहाँ छ, कुन लेभलमा छ थाहै छैन। राज्यले चाहिँ विशेष गरी यी जनशक्तिमा ध्यान दियो भने सुखी नेपाली, समृद्ध नेपाल, समाजवाद हामी ल्याउन सक्छौँ। हस्, संवादको लागि धन्यवाद यहाँलाई। ल, धन्यवाद। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीका युवा नेता, युवा उद्यमी, व्यवसायी ब्रजेश कुमार सिंहज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।